कति वर्षदेखि चाहिँ यहाँ पुजारीको काम गर्दै हुनुहुन्छ? पहिलादेखि गरेको, तर अहिले पूजा गरेकै 45-46 वर्ष लाग्यो। पूजा यो मन्दिरमा पूजा गरेकै मात्र 47 वर्ष भने पछाडि। अनि हजुरको उमेर चाहिँ कति वर्ष भयो? 56 वर्ष भने पछाडि हजुरले यहाँ पूजा गर्न लागेको लगभग 10 वर्षदेखि, 10 वर्षदेखि अहिलेसम्म 56 वर्ष लाग्दासम्म हजुरले यहाँ पूजा गरिराख्नु भएको गरिरहेछ। अनि त्यो अहिले यो अनि के को यो सबै शिवलिङ्गहरू यो के मूर्तिहरू के हो यो भनिदिनुहोस् न। यहाँ शिवलिङ्ग गणेशको देखिन्छ त, गणेशको नागको हजुर, शालिग्रामको, शालिग्राम कुन चाहिँ हो? शालिग्राम त्यहाँ, ए यो यो शालिग्राम भन्नुभयो? शालिग्राम, यो शालिग्राम, यो विष्णुको अवतार होइन, विष्णुको ब्रह्माको अवतार। अनि शालिग्राम यो स्वयं शिवजीकै, शिवजीको लिङ्ग बसेको योनि भन्छ, यो शिवजीको लिङ्ग भयो। यो भनेको योनि गणेश होइन, गणेश उता भनेको नाग होइन, नाग पञ्चमुखी नाग, हजुर पञ्चमुखी नाग हजुर। अनि यता यता पनि गणेश, शिव पार्वती हजुर, शिव पार्वती गणेश, गणेश उता जमारा पनि रहेछ होइन, जमारा छ, जमारा पनि राखेको रहेछ अहिले दसैँको टाइम भएर, मन्दिरहरू पनि राखेर के। अनि यो के को छाला हो? यो मृगको आसन। मृगको कति वर्षदेखि यहाँ छ? पहिलादेखि थियो हजुर, मृगको आसन हो, ए मृग आसनमा बसेर पूजा गर्नुपर्छ नि त हजुर, शिव पार्वतीको। यो सबै त्रिशुलहरू होइन,
अनि यो मन्दिरको यसो अलिकति इतिहास बताइदिनुहोस् न। इतिहास त अब यसको लामो छ, पहिलादेखिको अब धेरै, अब यो हाम्रो बुवाहरूभन्दा धेरै अगाडिको मन्दिर हो हजुर। तर मन्दिर पहिला सानो थियो हजुर, अब अहिले फेरि दुई तले बनाएर यो भूकम्पले क्षति गरिदियो हजुर। अनि अहिले यो पुरानो मन्दिर हो शिवालय। कति यसको मैले सुनेको थिएँ दुई सय तिन सय वर्ष जति भयो भनेको थियो, हो त? तिन सय वर्ष अगाडि हजुर। अनि अस्ति जगत गुरुहरू पनि आएर यसको नामकरण गरिदिएको भन्ने सुनेको थिएँ, के के छ अरे अहिले यसको नाम चाहिँ? यसको नाम चाहिँ घुस्मेश्वर महादेव। घुस्मेश्वर महादेव यो नेपालभरि नै बाह्र लिङ्गमा, एघार लिङ्गमा आएको छ। एघार लिङ्ग मात्रै एउटा लिङ्ग यहाँ पर्यो, रामेछापको शिवालय। दुई सय तिन सय वर्ष अगाडिको, तिन सय वर्ष अगाडिको। त्यो सत्य तथ्य अरू अब त्यो अब भनौँ न केही अब त्यसो भेटेको छ त अहिलेसम्म? नागहरू इधर उधर निक्लेको पाँचवटा नाग छन् यहाँ हजुर। पाँचवटा, एउटा सेतो छ हजुर, एउटा कालो छ, रातो छ हजुर, पहेँलो छ, निलो छ। पाँचवटा नाग दैनिक वरिपरि अरू घुमिरहन्छ हजुर। देख्नु पनि भएको? देखिरहेछ हजुर। अनि यता टोक्ने सोक्ने यस्तो छैन अहिलेसम्म, टोकेको छैन हजुर। अनि यो तिजको बेला यहाँ मेला लाग्छ होइन? मेला लाग्छ। तिजको बेला पनि यहाँ नागहरू निक्लेको भन्ने सुनेको थिएँ, गाह्रो तिजमा पनि निक्लेर यहाँ केही के भयो त्रुटि भएपछि नाग सबै निक्लिया छन् हजुर हजुर। अनि यहाँ बाला चतुर्दशी मेला लाग्छ हजुर, शिवरात्रिमा धोनी लाग्छ हजुर,